ओठमा लिमिस्टिक लगाएर जति सुन्दरी बन्न चाहनुहुन्छ त्यति भन्दा धेरै दायित्व तपाईँ स्मार्ट सिटी बनाउने तपाईँको दायित्व छ मानव काठमाडौँमा ठे धेरै फोहर छ त्यसमा चालिस करोड लाग्न सक्छ या एक अरब लाग्न सक्छ स्मार्ट सिटी मुखलेर व्यवहारले कागजको ले खोस्तामा लेखेर स्मार्ट सिटी बन्दैन जति हामी सुन्दर बन्न चाहन्छौँ त्यस्तै सुन्दर बनाउने हाम्रो दायित्व हो राज्यको दायित्व हो प्रधानमन्त्रीले बोल्नु भएको थियो था थारूहरूलाई एक रौँ बराबर दिँदैन त्यस्तै गरी एनि अब मान्य श्री गङ्गा चौधरी सद्गौवा मान्यजीको समय पाँच मिनट सभामुख महोदय आज हामी सहरी विकास मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राष्ट्रिय योजना आयोगको सचिवालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपति कार्यालयको विषयमा हामी छलफल गरिरहेका छौँ संविधानले दिएको व्यवस्था अनुरूप सङ्घ प्रदेश र स्थानीय तहमा सञ्चालन गरिने स्वास्थ्य तथा जनसङ्ख्या सम्बन्धी वार्षिक विकासको विषयमा छलफल गरिरहँदा मलाई स्मरण भयो दुई हजार सत्तरी सालमा हामी संविधान बनाइरहँदा देश हाम्रो देशको प्रधानमन्त्री राजनीतिक सम्वाद सहमति समितिमा हामी छलफल गरिरहँदा त्यतिखेर प्रदेशको नामाङ्कन र सीमाङ्कनको विषयमा छलफल गरिरहँदा उहाँले त्यतिखेर हाम्रो थरवट एक प्रदेश भन्ने विषय नारा उठेको थियो त्यतिखेर उहाँले बोल्नुभएको थियो थारूहरूलाई हामी एउटा रौँ बराबर पनि जमिन दिँदैनौँ थारू समुदायले जमिन मागेको थिएन आफ्नो पहिचानसहितको सङ्घीय प्रदेश मागेका थिए आज उहाँको त्यो अभिव्यक्तिले आज थारू समुदायको मन मस्तिष्कमा अहिले पनि गुन्जिरहेको छ आज यो बजेट विनियोजनको शीर्षकबाट उहाँले जो कि दुई हजार चौसठी सालको जनगणना अनुसार अडसट्ठी सालको जनगणना अनुसार सत्र लाख सैँतिस हजार चार सय सत्तालिस जना थारू समुदाय छन् देशको चौथो जनसङ्ख्या अगोटेको थारू समुदायमाथि मात्रै लाग्ने सिकल सेल एनिमियामा खालि राजनीतिक वक्तव्यमा आउने नीति तथा कार्यक्रममा आउने तर बजेट विनियोजन गर्ने बेलामा आज तिन तहको सरकार छ तर तिन तहको सरकारमा न सङ्घले छोएको छ न प्रदेशले छोएको र छ न निष्ठानले छोएको छ थारूहरूका यो देशका नागरिक होइनन् ना। संविधानमा मौलिक हकमा लेखिएको छ एकचोटि संविधानको भाग चार राजनैतिक सम्वाद राजनैतिक सिद्धान्तको दायित्वको विषयमा म हेर्न अनुरोध गर्न चाहे विभागीय मन्त्रीज्यूहरू तपाईँहरू के गरेर कुर्सीमा बस्नु भएको छ यदि जनताको नेपाली जनताको आम नागरिकको संरक्षण गर्नु गर्न सक्नु छैन भने कुर्सीमा बस्ने तपाईँहरूको अधिकार पनि छैन हैसियत पनि छैन यो कुरा मैले तपाईँहरूलाई भन्न चाहे नेपालका नागरिक थारू समुदाय होइनन् तिनीहरूले देशलाई कर ट्याक्स बुझाएका छैनन् आज तपाईँहरूले अन्ठाउन्नवटा औषधि नि शुल्क वितरण गर्ने कुरा गरिराख्नु भएको छ आज जानु स्वास्थ्य चौकीमा एउटा सितामुल पाउन गाह्रो छ अनि अन्ठाउन्नवटा औषधिको नाम कुन कुन औषधि हो कुन कुन रोग सम्बन्धी औषधिहरू निशुल्क वितरण गर्ने तपाईँहरूले ल्याउनु भएको छ मैले पो सोध्न चाहे र अर्को कुरा सहरी मन्त्रीको कुरा मैले थोरै जोड्छु ओठम लिमिस्टिक लगाएर जति सुन्दरी बन्न चाहनुहुन्छ त्यति भन्दा धेरै दायित्व तपाईँ स्मार्ट सिटी बनाउने तपाईँको दायित्व छ आज काठमाडौँ सहरमा दुर्गन्ध फैलिएको छ तपाईँलाई त्यति पनि ज्ञान छैन भने तपाईँ दाङ जिल्लाको घोराई उपमहानगरपालिकामा गएर हेर्नुहोस् धेरै लागतमा पनि होइन बिस करोडको लागतमा आज वैकल्पिक ऊर्जा निर्माण भएर ऊ निरन्तर अगाडि बढिरहेको छ धेरै लगानी होइन बिस करोड मानव काठमाडौँमा धेरै फोहर छ त्यसमा चालिस करोड लाग्न सक्छ या एक अरब लाग्न सक्छ त्यो बजेट हामीले छुट्याउनु पर्ने जरुरी छ स्मार्ट सिटी मुखलेर व्यवहारले कागजको ले, खोस्तामा लेखेर स्मार्ट सिटी बन्दैन सुन्दर सहर निर्माण हुन सक्दैन त्यस कारणमा कार्यान्वयनको पाटोमा हामीले यो व्यवहार लागू गर्नुपर्ने जरुरी छ जति हामी सुन्दर बन्न चाहन्छौँ त्यस्तै सुन्दर बनाउने हाम्रो दायित्व हो राज्यको दायित्व हो त्यो दायित्व तपाईँहरूलाई जिम्मेवारी बोर्ड गराएको छ राज्यले भनेपछि त्यो हामीले बा आफ्नो जिम्मेवारी बोट गर्ने कि नगर्ने यो कुरा मैले राख्न चाहे सभामुख महोदय दे। आज देशका अस्पतालहरू अस्त व्यस्त छन् तर आज डक्टर लाइसेन्स प्राप्त गर्न नसकेर लाइन लाइनमा छन् आज मेडिकल साइन्स जुन मेडिकल काउन्सिलमा व्यतिथि छ त्यो ठाउँमा गएर हेर्नुहोस् एउटै लेभलको परीक्षामा फरक फरक क्वेसनहरू आउँछ बिहान अर्को किसिमको पेपर आउँछ दिउँसो अर्को पेपर आउँछ साँझ अर्को किसिमको पेपर आउँछ अनि बिहान अर्को किसिमको पेपर आउँछ अनि त्यसपछि दुःख गरेर र पढाएका आमा बाबुको र लाइसेन्स निकाल्न नसकेका त्यो पीडित म रमाइरहेको छ यो मेडिकल काउन्सिल बेठिटी छ आज कतिपय दूरदराज अस्पतालमा डक्टर नभएर बिरामीको उपचार नपाएर डक्टर नपाएर त्यहाँहरू डक्टरको उप परामर्श नपाएर बिरामी छटपटाइ छटपटाइ मरिरहेका छन् तर आज कमिसनको खेलमा आज देश रमाइरहेको छ तर सम्बन्धित निकाय मुख दर्शक छ मौन छ यतातिर पनि राज्यको ध्यान पुगोस् भन्ने कुरा राख्न चाहन्छु मान्यज्यू यहाँ सभामुख महोदय अहिले अस्पतालको कुरामा थोरै नेपालको मेरुदण्ड दाङ जिल्लाको सबभन्दा ने एसियाकै सबभन्दा ठुलो उपत्यका दाङ जिल्ला, जिल्ला। आज लुम्बिनी प्रदेशको मुटु देउखुरी जिल्लामा जब कुनै किसिमको दुर्घटना भयो पोस्टमार्टम गर्नु पर्यो भने कि बुटोल लानुपर्छ कि घोराई तुल्सीपुर लानुपर्छ कि नेपालगञ्ज लानुपर्छ ढाई तिन घन्टाको बाटोमा आफ्नो गाडी छ भने ढाई तिन घन्टा लाग्छ एउटा गरिब मान्छे पोस्टमार्टमको लागि पनि लग्नको लागि ढाई तिन घन्टा होइन सात आठ घन्टा लाग्छ त्यस कारणले त्यो ठाउँमा एउटा ट्रमा सेन्टर छैन त्यसको लागि बजेट किन छुट्याउन सक्नु भएन किनकि त्यो ठाउँमा थारूहरूको धेरै बस्ती छ बाहुल्य जनसङ्ख्या त्यहाँ छ त्यसकारणले थारूहरूको भोत त यहाँको स्वास्थ्य मन्त्रीलाई नचाहेरै होला सायद त्यही कारणले त बजेट छुट्याउन सक्नु भएन सिकल भएनबाट मरिरहेका छन् तर तिनवटा बजेटमा तिनवटा तहका सरकारमा सिकल सेल एनिमियाको स पनि उच्चारण गरिएको छैन त्यस कारणले गर्दाखेरि यो के अरे बजेट कस्तो किसिमको छ भन्ने कुरा हामीले अभाट गर गर गराउनु पर्नेछ एकदम हाम्रो विरोधमा छ जस्तै गरी प्रधानमन्त्रीले बोल्नुभएको था थियो थारूहरूलाई एक रौँ बराबर दिँदैन त्यस्तै ते गरी सिकल सेल एनिमियाबाट देखाउनु भयो एउटा सिटामोल एउटा टेबलेट खाने अवस्था सिर्जना गरिदिनु भएन धन्यवाद